अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई चुनेर स्थगित भएको माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आगामी माघ 27 गते बोलाइएको छ। माओवादीमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष पदाधिकारी रहने व्यवस्था भए पनि अध्यक्ष बाहेक अरू सबै पद रिक्त छन्। पदाधिकारीमा अब को आउला भन्ने चासो बढेको छ। एक रिपोर्ट। आठ दिन लामो महाधिवेशन आयोजना गर्दा समेत माओवादी केन्द्रको नेतृत्वले सम्पूर्ण कार्यकर्ताको भावना बुझ्न सकेनन्। पार्टीमा टुके प्रथालाई निरन्तरता दिँदै प्रचण्डले महाधिवेशनको हलमा केन्द्रीय सदस्यको नामलाई वाचन गरे। प्रचण्डको लिस्टलाई प्रतिनिधिहरूले ताली पिटेर समर्थन जनाए। पुस 11 सुरु भएको आठौँ महाधिवेशनमा आठ दिन लगातार प्रचण्डले आफैलाई टिको लगाएर अध्यक्ष घोषणा गर्दै महाधिवेशन स्थगित गरेका थिए। अध्यक्ष प्रचण्डसहित शीर्ष नेतामा कोरोना संक्रमण देखिएपछि 22 पुस यता 15 पदाधिकारी चयनको विषयमा अनौपचारिक छलफलसम्म हुन सकेको छैन। माघ 27 गते बोलाइएको बैठक पश्चात सहमतिमै पदाधिकारी चयन हुने नेता लीलामणि पोखरेल बताउँछन्। हामीले म्याक्सिमम सहमति प्रणालीलाई चाहिँ अहिले लैजानुपर्छ भन्ने हाम्रो यति बेलाको धारणा हो। अब सहमतीय प्रणालीमा जाँदाखेरि निर्वाचन अथवा मतदान हुँदै हुन्न, गर्नै हुन्न भन्ने चाहिँ त होइन। मतदान पनि हुन सक्दछ कुनै परिस्थितिमा, तर हामीले यो अधिकतम मात्रामा हामी के विश्वस्त छौँ भने सहमतीय प्रणालीबाट नै पदाधिकारीको छनौट हुन्छ। नारायण काजी श्रेष्ठलाई वरिष्ठ नेता बनाउने तयारी माओवादीको छ। उपाध्यक्षमा कृष्णबहादुर महरा, पम्फा भूषाल, मातृका यादव, गिरिराजमणि पोखरेल, लीलामणि पोखरेल, देव गुरुङ, हरिबोल गजुरेलको सम्भावना बलियो छ। अध्यक्ष पछिको कार्यकारी पद महासचिवका लागि आकाङ्क्षी बीचको सङ्घर्ष भने पेचिलो हुने भएको छ। महासचिवमा जनार्दन शर्मा, वर्षमान पुन मुख्य दावेदारका रूपमा देखिएका छन्। महासचिवमा प्रचण्डले पुन र शर्मा बाहेक शक्ति बहादुर बस्नेत, पम्फा भूषाल र देव गुरुङको विषयमा पनि चर्चा चलाएका थिए। प्रचण्डले गुरुङलाई महासचिव बनाउन सक्ने झिनो सम्भावना छ। कृष्णबहादुर महरा, पम्फा भूषाल, शक्ति बस्नेत र देवेन्द्र पौडेलले पनि महासचिवको चाहना राखेका छन्। यद्यपि महासचिवको आकाङ्क्षी बनेर उपाध्यक्षमा रहने पनि कतिपयको दाउ छ। उपमहासचिव, सचिव र कोषाध्यक्षको चयनमा भने प्रचण्डको टाउको दुखाएको अवस्था गर्नुपर्ने छैन। यी पदहरूमा उनले युवा नेताहरूलाई अघि सार्ने बताइन्छ। अहिलेसम्म पार्टीभित्र चाहिँ यो उच्च नेतृत्वमा सहमतिमै जान्छ। प्रत्याशीहरू पनि एकजनाको छोटा दुई तिनजना छन्, त्यसैले अब त्यो प्रत्याशीहरूमा पनि एक किसिमको भोटिङ पनि नहुने सक भोटिङ हुँदै हुँदैन भन्न पनि सकिन्न। तर मलाई अहिलेसम्म के लाग्छ, अहिलेसम्म पार्टीको यो जति यो भनौँ मैले बुझ्छु या जति अहिले देखिरहेछु, त्यसमा के छ भने सहमतिको आधारमा नै तपाईँको यो तिनै खास गरेर पदाधिकारी, स्थायी समिति र पोलिटब्युरोको चयन हुन्छ। माओवादी नेताहरू अहिले प्रचण्डको प्रस्ताव कुरेर बसेका छन्। प्रतिस्पर्धाबाट निर्वाचित हुने भन्दा पनि प्रचण्डबाट आउने सूचीबाट पदाधिकारी हुन खोजेका कारण पनि आन्तरिक र अनौपचारिक छलफल हुन सकेको छैन। माओवादी केन्द्रले विधानमा एक वरिष्ठ सहित 7 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्षको प्रावधान गरेको छ। विधान अनुसार महाधिवेशनले केन्द्रीय कमिटी बनाउँछ भने केन्द्रीय कमिटीले पदाधिकारीको टुङ्गो लगाउँछ।